अब कम्युनिस्टहरूले त भेनेजुएलामा भएको आक्रमणको निन्दा गरे होइन, प्रचण्डले गरे, प्रचण्डको पार्टीले गरे होइन, एमालेको पनि शङ्कर पोखरेलले गरे होइन, धेरै कम्युनिस्ट नेताहरूले गरेका छन्। तर डेमोक्रेट्सहरूले चाहिँ गर्न सकेका छैनन्। नेपाली काङ्ग्रेसले यसको विषयमा केही बोलेको छैन। नयाँहरूले त त्यसमा बोल्ने कुरै भएन। हर्क साम्पाङले चाहिँ अहिले भर्खरै लेखेका रहेछन् कि के उहाँले चाहिँ के लेख्नु भएको छ भने, हेलो युएन, what the hell are you thinking about US attack on Venezuela? Where is your so-called democracy? भनेर लेख्नु भएको छ कि अमेरिकाको यो अट्याकको निन्दा गर्न सक्ने हिम्मत चाहिँ नयाँ भन्नेहरूमा पनि हर्क साम्पाङमा मात्रै रहेछ मात्रै रहेछ। यसबाट बुझ्नुपर्छ कि कसको जिन राष्ट्रवादी छ, डिएनए पोलिटिकल डिएनए टेस्टमा कसको खरो उत्राइ छ, यो कुरा यहाँबाट स्पष्ट हुन्छ। यो राज्य तपाईँलाई धन्यवाद, मैले पनि अपडेट गरेका थिइनँ। वास्तवमा यस्तो जिगर चाहिन्छ कि यस्तो छाती चाहिन्छ एउटा देशभक्त नेतामा, कसैसँग नदब्ने, कसैसँग नझुक्ने, राष्ट्रियताको सवालमा कसैसँग सम्झौता नगर्ने। त्यसो त संयुक्त राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसले अब झाडा टार्नको लागि विज्ञप्ति दिनुभएको छ। त्यहाँ माथिको इन्टरभेन्सन, त्यहाँ माथिको इन्टरफियर भने गलत हो, भेनेजुएला माथिको भन्नुभएको छ। तर त्यो लिप सर्भिसको लागि एउटा औपचारिकताको लागि छ। ल हेर्नु त कति राम्रो, हेलो युनाइटेड नेसन, वाट द हेल यु आर थिङ्किङ अबाउट युनाइटेड स्टेट्स अफ अमेरिका US अट्याक। फेरि मेरो यो मोबाइल पनि बेला बेलामा हुन्छ। तर जे होस् त्यति बोल्न सक्ने हिम्मत चाहिँ हर्कले राखे नि त। व्हाट द हेल आर यु थिङ्किङ अबाउट US अट्याक अन भेनेजुएला, वेयर इज योर सो कल्ड डेमोक्रेसी? अर्थात् तिम्रो कथित प्रजातन्त्र कहाँ गयो? भेनेजुएलामा अट्याक हुँदासम्म तिमी किन चुप्पी साधेर बस्यौ? तिमीले के सोचिरहेछौ भनेपछि उहाँले यसरी ललकार्नु भएको छ। भनेपछि हर्क साम्पाङज्यूको भविष्यको फरेन पोलिसी पनि तय भयो। उहाँ असंलग्नतामा विश्वास गर्नुहुन्छ, पञ्चशीलतामा विश्वास गर्नुहुन्छ, नन एलाइनमेन्टमा विश्वास गर्नुहुन्छ। कुनै पनि सार्वभौम सत्ता सम्पन्न देशलाई बाह्य हस्तक्षेप उहाँको लागि अस्वीकार्य छ भनेर उहाँले आफ्नो किता क्लियर गर्नुभयो। तपाईँले भने जस्तै कम्युनिस्टहरूले, वामपन्थीहरूले, नेकपा एमाले, माओवादी केन्द्र आदि इत्यादिले चुप्पी साधेनन्। उनीहरूले पनि स्ट्यान्ड लिएरै बोलेका छन्, राम्रो भयो। तर यो नयाँ भनिने अथवा पुरानोमा काङ्ग्रेस कामै लाग्दैन। राष्ट्रियताको मामिलामा हजारौँ लाखौँ हेक्टर जमिन मिचिँदा पनि चुप लाग्छ, MCC भित्राउन मरिहत्ते गर्छ। अनि त्यसपछि त्यति मात्रै होइन, अब नयाँ खोलेको भनेको बालेन्सा, रवि लामिछाने, उनीहरूलाई त त्यो शक्ति केन्द्रको चाकडी पुर्याउनै दौडधुप छ। त्यही भएर मैले अन्तर्यमा के भन्छु निष्कर्षमा भने, हर्क साम्पाङज्यू जब जब राष्ट्रघाती कंशहरू उदय हुन्छन्, जब राष्ट्रघाती महिषासुर पैदा हुन्छन्, तब तब राष्ट्रवादी कृष्ण पैदा हुनुपर्छ। जब राष्ट्रघाती देशद्रोही रावणहरू पैदा हुन्छन्, काउन्टरमा कृष्णै रामै पैदा हुनुपर्छ। रावणको प्रतिकार रामले गर्न सक्छन्, कंसको प्रतिकार, महिषासुरको प्रतिकार कृष्णले गर्न सक्नुहुन्छ भने जस्तै अब यहाँनिर आसुरी प्रवृत्ति, राक्षसी प्रवृत्तिले देशलाई लपेट्यो। सारा शक्ति केन्द्रहरूको ध्यान एक थान बालेन भन्ने मान्छेलाई प्रधानमन्त्री बनाउन कुन मूल्य चुकाउनु पर्ने हो, के गर्नुपर्ने हो, कसलाई खरिद बिक्री, कुन स्थापित पार्टीलाई भाँचकुच गर्नुपर्ने हो, कुन देशभक्तलाई सिद्धाउनु पर्ने हो, भौतिक रूपमा पनि सिद्धाउन सक्छन्। यो सब नाटक रचना भइरहेछ। सुशीला हर्क साम्पाङलाई भौतिक रूपमै सकाउन सक्छन्। ए बाबा, हिजो हर्क साम्पाङज्यूले त्यो सङ्केत पनि गर्नुभएको छ। मैले बोलेको एउटा भिडियो पनि कता सेयर गर्नुभएको छ। त यो त सङ्केत बुझ्न हामी सिपालु हुनु पऱ्यो नि त। हर्क साम्पाङज्यू भनेको जननेता मदन भण्डारीको नयाँ भर्जन हो। राष्ट्रियताको सवाललाई उहाँ दरौखर उभिनु भएको छ। मान्छेहरूले अस्तिसम्म त कति बेला लाग्थ्यो, मैले पनि कहिलेकाहीँ फिल गर्थेँ। तर आज आएर मलाई के महसुस हो भने, वास्तवमा जो मान्छे देशघाती छ, जसले लाखौँ लाख सुकुम्बासी र गरिबहरूलाई खेद्यो, यहाँबाट बेघरबार बनायो, जसले डोजर चलाएर 100 करोड घरहरूलाई तबाह गर्यो, जसले यो देशका गरिब दुखीलाई यसरी तपाईँको रुवायो, त्यो मान्छेलाई एकदम हजुरी गरेर एकदम चिप्लो चाप्लो शब्दमा, मलुवा भाषामा, विनित भाषामा सम्बोधन गर्नुपर्ने। मुला भने ठिकै रहेछ क्या, उनलाई गर्ने सम्बोधन के त? सिंहदरबार जगाउनु पर्छ भनेर पटकथा लेख्ने मान्छेलाई ओहो ज्यू भनेर सम्बोधन गर्नु, यो बिल्कुल गलत हुन्छ।
अनि अर्को तर बिचरा बालन शाह पनि चरिनाङ्गै पो रहेछन् है अलिकति होला यत्रो मिडिया हाइप भएको होइन काठमाडौँ महानगरपालिकाका मेयर साहब जस्तो मान्छे लाखौँ फलोवर्स भएको एउटा स्ट्याटस लेख्दाखेरि होइन 2-3 लाख होइन अस्ति एकचोटि त 8 लाखसम्मले पनि लाइक गरेका रियाक्सन होइन त्यत्रो धेरै आउँदाखेरि चाहिँ होला केही न केही उनको ब्याकअपमा राम्रा मान्छेहरू होलान् भनेको कोही डान्स पार्टनरहरू मात्रै रहेछन् क्या यसो छमछमी पोखरातिर गएर नाच्नेहरू अनि सँगै यसो दारू हान्नेवालाहरू मात्रै रहेछन् केन्द्रीय सदस्य बनाएर उनको केन्द्रीय समिति सदस्यमा अटाएका मान्छेहरू इभन उनले बनाउन खोजेको महामन्त्री सुनिल लम्सालको पनि 3 पुस्ते जन्मकुण्डली एकछिनपछि निकालौँला। अहिले सवाल के भने रोक्नुहोस् हर्कजी रोक्नुहोस्, मूलधारका दललाई त्रास छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, त्यो सिके राउतले ठिकै भने हो, प्रचण्डले मिटिङ डाकेर बालन शाहले अतिनी गरे, यिनी काठमाडौँ महानगरपालिका मेयर हुन्, राजै त होइनन्, राजा भए पनि संविधान मातहत बस्नुपर्छ, राष्ट्रपतिले पनि कानुन मान्नुपर्छ, यी कानुनभन्दा माथि भितण्डा गर्छन्, यिनीलाई सबक सिकाउनु पर्यो भनेर सर्वदलीय बैठक गर्दा सिके राउत र बालनको त नेक्सिस एउटै हो, इन्डो वेस्ट हो। अनि त्यो कुरो बाहिर एक्सपोज गरिदिएर पब्लिकलाई भड्काए सिके राउतले। त्यो बेलामा तह लाउन नसकेको, किनभने प्रचण्डजीको पनि नाकमा नथी छ, विवश छन्, अहिले दिल्ली गए, लाचार छन्। केपी शर्मा ओलीज्यू जस्तो मान्छेले पनि बालन शाहमाथि केही कानुनी सिकन्जा कसौँ, इन्टेलिजेन्स सूचना त खतरा थियो नि त, बालन शाहको सम्भावित कदमको विषयमा थियो, तर त्यो बेलामा पनि विविध कारणले बालनमाथि जुन ढङ्गको कानुनी लिगल एक्सन गर्नुपर्थ्यो त्यो असफल भयो। अब तपाईँ यदि बालन शाहको प्रवृत्तिलाई ठेगान लगाउनु भएन भने देश युगोस्लाभिया वा युक्रेन बन्छ, नयाँ जेलेन्स्की कोही होइन बालनै हो अहिलेको लागि, त्यसपछि गगन आउलान्, रविजी आउलान्, त्यो बेग्लै कुरा हो। तपाईँले बालन शाह भन्ने डरलाग्दो लुसिफरवादी देशघाती प्रवृत्तिलाई ठेगान लगाउनु छ भने एउटै पात्रलाई शक्तिशाली बनाउनुहोस् नयाँमा। त्यो भनेको के भने आइरन कट्स आइरन, चरम राष्ट्रघाती लुसिफरवादी प्रवृत्तिलाई ठेगान लगाउने चरम देशभक्त विकासवादी र इस्पात जस्तै बलियो ठिट व्यक्ति भनेको हर्क साम्पाङज्यू नै हो। नयाँमा हर्क साम्पाङज्यूलाई जति बलियो बनाउनुहुन्छ राष्ट्रघातीहरू त्यत्तिकै दुरुत्साहित हुन्छन्। एक मात्र व्यक्ति हो राष्ट्रघातीहरूलाई तलाउन पनि हर्क साम्पाङलाई भोट दिनु पर्यो। हर्क साम्पाङज्यू प्रधानमन्त्री हुनु भने देशमा सबै राष्ट्रघातीको बास जेलमा हुन्छ, सबै जेन्जी आन्दोलनका अपराधीहरूको बास जेलमा हुन्छ, कोही बाहिर रहनेवाला छैन, भ्रष्टाचारीहरूको मनोबल पुरै घट्छ, थर काम्छन्। नेपालको लागि नयाँ पुटिन हुन सक्ने सम्भावना हर्क साम्पाङज्यूकै देखेँ मैले यहाँनिर एउटा कुरा एड गरेँ क्या, हिजो मैले तपाईँसँग अन्तर्वार्ता गर्दै गर्दा पनि फ्याक्ट भनेको थिएँ कसरी भेनेजुएलामा चाहिँ तपाईँको अमेरिकन मिसन चलाइयो र त्यो मिसनले चाहिँ चिलले कुखुराको चल्ला टपक्क टिपेर लग्या जसरी एउटा देशको राष्ट्रपति 2000 कमान्डोको बिचबाट चाहिँ टिपेर लिएर गयो, त्यो देशको सेना नबिकेको भए के यो सम्भव थियो भनेर प्रश्न गरेका थिएँ होइन। आज तपाईँको हिजो जुन बयान लियो केपी शर्मा ओलीसँग, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ यो जेन्जी आन्दोलनको विषयमा छानबिन गर्न बनेको गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको आयोगले जुन बयान लियो, त्यो बयानमा केपी ओलीले के भन्नुभएको रहेछ भने 22 भदौको बेलुका, सुन्नुहोस् है, 22 भदौको बेलुका राष्ट्रिय सुरक्षा परिषद बैठकमा आन्दोलन शान्तिपूर्ण हुने र त्यसमा बल प्रयोग नगरी युवा र विद्यार्थीलाई सहयोग गर्ने छलफल भएको थियो। सुन्नुहोस् है, शान्तिपूर्ण आन्दोलन गर्ने युवाहरूलाई सहयोग गर्ने तपाईँको सहमति भएको थियो। अनि भोलि किन आनियो? जसरी मादुरोलाई लिएर जाँदाखेरि त्यहाँको सेना ठुलो हेरेर बस्यो, हामी कहाँ चाहिँ सिंहदरबार जल्दाखेरि हाम्रो सेना ठुलो हेरेर बस्यो। समानता धेरै कुराहरू छ है त्यहाँ। कुन बेला कसलाई एक्टिभ गराउने, कुन बेला कसलाई प्यारालाइज गराउने, जब अन्तर्राष्ट्रिय शक्ति केन्द्रको रिमोट चल्छ नि, तपाईँको हातमा जब रिमोट हुन्छ नि, कुन च्यानल चेन्ज गर्ने, कसलाई त्यहाँ म्युट गर्ने, कसलाई पज गर्ने तपाईँको हातमा छ नि त। हो त्यस्तै हुँदो रहेछ, रिमोटबाट चल्यो के नेपालको राष्ट्रिय राजनीति। समस्या त्यहाँ हो, यहाँ धेरै कुरा भन्न डरलाग्दो हुन्छ। हामी हर्क साम्पाङ भइसकेका छैनौँ, हामीलाई जीव ज्यानको माया छ, परिवारको पनि अलिकति माया छ, लिमिटमा रहेर बोल्नुपर्छ। तपाईँले एउटा सम्झाउनुहुन्थ्यो सरोजराज अधिकारी बन्नु छैन हामीलाई। अन्डरवर्ल्डको डनको विषयमा जब उनले किताब लेखे त्यो विषयमा उनी धेरै परसम्म पुगेर अनुसन्धान गरे। जब किताब लेख्दा पनि उनी मारिएनन्, तर जब उनले ब्लग बनाएर चाहिँ भिडियो सुरु गर्न लागेका थिए होइन, भिडियो ब्लग सुरु गर्न लागेका थिए, पहिलो एपिसोड आउनु नपाइकन दोस्रो एपिसोडमा फिल्म गराइदिए, फिल्म फर्काइदिए। अब हुँदा तपाईँको बलराम बानिया भन्ने कान्तिपुरको पत्रकारको मृत्यु नि रहस्यमय छ। धेरै कुरा किन जानु उता होइन। यो देशमा जननेता मदन भण्डारीलाई लगेर सर्वशक्तिमान महासचिवलाई लगेर त्रिशुलीमा हालिदिए। यस्तो छ, राष्ट्रघातीहरूको बोलवाला छ।
र एउटा कुरो चाहिँ माधव घिमिरे बगे भए बगाबगै भए। अब तपाईँले बालेन शाहलाई यो देशको प्रधानमन्त्री बनाउनै पर्ने किन? बालेन शाह त आफैमा असफल मेयर हुन् नि, न उनको खानपान राम्रो छ, न अब एउटा कुरा हेर्नुहोस्, अब यो भने जस्तो हुन्छ सायद शरीरमा पनि ट्याटु होला, कानमा कुण्डल छ उनको। यो मेरो देशको भविष्यको प्रधानमन्त्रीको आउटलुक म तपाईँलाई बताउँदैछु। उसको पछाडि रविन्द्र मिश्रको नि थ्योरी छ उनी पनि हुँदैनन्। अब पछाडि चुल्ठो बाँड्छन् बालेनले, बुवाको क्रिया अगाडिको कपाल त तपाईँलाई थाहा छ नि कस्तो छ। अनि त्यो मान्छे कसरी यो देशको प्रधानमन्त्री हुन सक्छ जसले अमित शाहसँग गएर मिटिङ गरेको छ, जसले शाहसँग गएर मिटिङ गरे? यो फेरि नयाँ कुरा नहो। स्वर्गीय वसन्तमान सिंह अधिकारीजी अहिले धरतीमा हुनुहुन्न, गोपाल प्रसाई सुन्नी व्यक्ति त्यहीँ हुनुहुन्छ, गएर कुनै इन्टरभ्यूमा सोध्नुहोस् या अफ इयरमा सोध्नुहोस्, यसरी बताउन सक्नु उहाँलाई अलिकति बताउन मन छैन भने सुन्नी कान यिनै हुन्, पाँचजनाले सुनेका छौँ। उहाँ गएर दिल्लीमा उपचार हुँदा उहाँले त्यहाँको अब सूर्यबहादुरको लिगेसी हुनाले उहाँले त्यहाँ ठुलै मान्छे भेट्नुभयो, क्याबिनेट स्तरकै कसैलाई, राजदूत स्तरको। उसले चाहिँ बालेन शाह यहाँ आया था, उसने अमित शाह जी को बेटा, त अमित शाह भनेको बालेन शाहको सगोत्री हो, एउटै हो, उनीहरू दुवै तेली शाह हुन्, ख्याल गर्नु होला। दुवै कलवार शाह, दुवै तेली शाह हो। अमित शाह तेली शाह भने चाहिँ के हो सर? यो तेली भनेको व्यापारिक पृष्ठभूमि हो, तेलवाला कारोबार गर्नेहरूलाई मधेसमा तेली शाह भन्छ। शाह भने चौधरी पनि तपाईँको मुसलमान पनि हुन्छ, एउटा ठकुरी पनि भयो, अयल र रोयल भन्छ नि, तेलीलाई अयल भन्छ, रोयल भनेको अब ठकुरी शाह, यो चाहिँ पहाडतिरका भए ठकुरीहरू भए। अनि अर्को शाह कलवार शाह हुन्छ, हलुवाई शाह हुन्छ, विभिन्न शाह हुन्छ। यिनीहरू चाहिँ प्रपर व्यापारिक पृष्ठभूमि। प्रभु शाह तेली हो, बालेन शाह तेली हो, अमित शाह तेली हो। र शङ्का के गरिन्छ भने यिनले जुन ग्रेटर नेपालको नक्साको स्टन्ट गरे त्यो यिनले अमित शाहसँग त पक्कै भेटेका हुन्, मोदीसँग पनि भेटेका हुन सक्छन् भनेर अनुमान गरिन्छ। यिनी किन कम्फर्ट जोनमा रहेछन् भने तपाईँलाई म पात्र बताइदिन्छु। गगन थापालाई इन्डियनले रुचाउँदैन, हेर्नुहोस् है, अमेरिकनको प्यारो मान्छे हो वेस्टर्नको। रवि लामिछानेलाई इन्डियनले खासै मन पराउँदैन, तर वेस्टर्नले राम्रै मान्छ। अनि त्यसपछि यो स्वर्णिम वाग्ले त सेकेन्ड क्याटेगोरीका, दोस्रो दर्जाका नेता भए। यिनलाई अहिले पनि भारतले अमेरिका जति ट्रस्ट गर्दैन। भनेपछि साझा मान्छे एक मात्र को रहेछ, यही बालेन शाह भन्ने मान्छे रहेछ। यसलाई चाहिँ युरो अमेरिकन सेन्टरले पनि काखी च्यापेको, युएसएमसी युथ काउन्सिल मेम्बर पहिला, अनि भारतले त सबभन्दा बढी अहिले यो अवस्थामा ट्रस्ट गर्ने नि उनी हो। भनेपछि यो देशलाई के बनाउनको निम्ति उनीलाई ल्याइँदैछ, को लेन्डुप फिट गरिँदैछ। खबरदार नेपाली जनताले अब दुईवटा कुरा विचार गर्नु पर्यो। तपाईँहरू एउटा यस्तो प्रवृत्ति जसले देशलाई युक्रेन बनाउँदैछ, यस्तो असफल मेयर जसले यो देशमा सुशासनको नाम मात्र पनि लिन जानेन, गरिबहरूलाई खेद्यो, डोजर चलायो, सुकुम्बासी खेद्यो। अब के देशैभरि घर भत्काउनु छ, देशमा लेन्डुप दोर्जेवादी प्रवृत्तिलाई बढावा दिनु छ, देशमा लुसिफर प्रवृत्ति र भ्लादिमिर जेलेन्स्की जन्माउनु छ, देशलाई अस्तव्यस्त बनाउनु छ, फेल्ड स्टेट बनाउनु छ, युगोस्लाभिया बनाउनु छ भने कृपया तपाईँहरू बालेन शाह र उनले नेतृत्व गरेको पार्टीलाई भोट हाल्नुहोस्, देशलाई विजयी गराउनुहोस्। होइन, यो देशलाई स्वाधीन बनाउनु छ, यो देशलाई विदेशी हस्तक्षेपको चङ्गुलबाट मुक्त गर्नु छ। अनि त्यसपछि आउटलुक्स पनि अलिकति गम्भीर मान्छेको होस्, अलि ट्यापे देखिने टाइपको मान्छे सत्तामा नआओस् भनेर चाहनुहुन्छ। साँझको रमझमपछि पागलपन देखाउने मान्छे यो देशमा नआओस् भन्ने चाहनुहुन्छ। लुसिफरको कालो छायाबाट देशलाई मुक्त गर्न चाहनुहुन्छ, ब्ल्याक इनर्जीको चलखेल रोक्न चाहनुहुन्छ भने कृपया रोक्नुहोस्, बालेन शाहको बेगला रोक्नुहोस्। हेर्नु त आज गगन थापा विवश भएको लाचार शेरबहादुर देउवाले घरमा बोलाए, टेलिफोन गरे, पटक रोए शेरबहादुर। बुढेसकालमा उनलाई पार्टी जोगाउन मन होला नि, गगन धरेता गर तिमी वैधानिक रूपमै हौ सभापति भन्दा नो भन्यो। किन थाहा छ? अहिले तपाईँको म एउटा तपाईँलाई पढेर पनि सुनाउन सक्छु, अलिकति लामो छ होइन। अहिले 54-55 करोड अहिलेसम्म खर्च भइसक्यो। अहिले नगरी नहुने किन? जबकि गगनलाई राम्रोसँग थाहा छ, या त गगनलाई बर्थडे गिफ्ट जस्तै गरी काङ्ग्रेस उपहार दिनुपर्छ, होइन भने निश्चित छ गगनको 27 गतेको महाधिवेशनले शेरबहादुर देउवालाई पदच्युत गर्छ। त्यो महाधिवेशनको उद्घाटन सत्र हुँदा नहुँदै संस्थापन कङ्ग्रेसले, शेखर सहितको कङ्ग्रेसले, देउवा सहितको कङ्ग्रेसले गगन लगायतका त्यो महाधिवेशनमा भाग लिने सबैलाई
निलम्बन होइन निष्कासन गर्नुपर्ने छ। सिनियर सबैलाई निष्कासन गर्छ, महामन्त्री द्वयलाई त पहिलो लटमै निष्कासन गर्छ, कतिलाई निलम्बन गर्ला, कति मन्त्रीहरू बर्खास्त पनि गर्दैछ गगनजीहरूलाई साथ दिन। उनीहरूले व्हिप पनि जारी गरिसके तिमीहरू काठमाडौँ नआउनु, यहाँ अधिवेशन सधिवेशन केही छैन भनेर। यो विशेष भेला मात्रै हो, एमाले पो भइदियो भए भेला गर्नेलाई त पार्टीबाट निष्कासन गरिदिन्थ्यो। देउबा त धेरै लिबरल। अहिले काङ्ग्रेस यद्यपि राष्ट्रघाती सोच बोकेको पार्टी हो, काङ्ग्रेस भ्रष्टाचारी पार्टी भए पनि म के नतिजामा पुगेको छु भने गगनभन्दा शेरबहादुर अहिलेको लागि बेटर छन् र शेरबहादुरको पार्टी अहिले फुटाउनु हुँदैन। किनभने अहिले शेरबहादुरको पार्टी फुटाउनु भनेको सिधै लगेर गगनलाई बालेनसँग मिलाइदिनु हो। बालेनसँग गगन किन मिल्न चाहन्छन्? उनी रविको बालेन प्रधानमन्त्री बन्छु भनेर यो रासोपासँग सहमति गरेको पनि त्यही गगन थापाकै आड भरोसामा हो। यिनीहरूको भित्रबाट साँठगाँठ छ। यस्तो रे क्या सर, तपाईँको नोरेगाले जुन कुरा अमेरिकाको एउटा अस्वीकार गरेपछि उसको अन्तिम मृत्यु कहाँ भयो? जेलमा भएको भएन उसको अन्तिम ठेगाना। जब पनामा स्विस नहर स्विस क्यानललाई राष्ट्रियकरण गर्ने कुरामा उनी असहमत थिए, जब पनामामा भएको एउटा वामपन्थी विद्रोहलाई दबाउन उनी मानेनन्, मानवतावादी भएपछि निकोलस मदुरोला जस्तै, याद गर्नुहोस्, निकोलस मदुरोला जस्तै करापझ्याप बनाएर पनामाका राष्ट्रपति नोरेगालाई उनीहरूले लगे, दर्जनौँ मुद्दा चलाए, अन्तिममा सुपर्दगी भयो, जेलमै मरे। आए पनामामा आए तर मरे। अनि बिन लादेनले उसको एउटा शर्त नमान्नाले आतङ्ककारी घोषणा गरेर सिद्ध्याइदियो। गगन थापा बिचरा विवश लाचार छ, उनलाई जहाँ भन्यो त्यहीँ जानुपर्छ। किनकि 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेको कुरा त जुलियन असान्जले सार्वजनिक गरे होइन। होला उनका अरू कुराहरूमा उनी जुझारु होलान्, ट्यालेन्ट होलान् होइन, शेरबहादुरभन्दा धेरै फरवार्ड होलान्, तर अहिलेको सवालमा गगन थापा शेरबहादुरभन्दा पनि डरलाग्दो छन्। गगन थापाले काङ्ग्रेस कि त कब्जा गर्न खोजेका हुन्, कब्जा गरेपछि उनको एउटै मकसद के भने अहिले शक्ति केन्द्र के चाहन्छ, कसैको पनि बहुमत नआओस्, लार्जेस्ट पार्टी कुनै पनि नहोस्, एउटा यो लुसिफरवादीहरूको क्याम्प नै विजयी भएर आओस्, बहुमतमा जाओस् र उनीहरूको रजगत चलोस्, उनीहरूले आफ्नो मिसन फत्ते गर्न सकुन्। त्यसको लागि त काङ्ग्रेस बलियो बनाएर भएन, एमाले काङ्ग्रेस मिल्न दिनु भएन। गगनको एउटै लाइन के भने मिल्नै हुँदैन एमालेसँग भन्ने हो, लोकतान्त्रिक गठबन्धन गर्दै हुँदैन, बरु हारे हारौँ जिते जितौँ एक्लै भन्ने हो। कि त काङ्ग्रेस गगनको हातमा सुम्पिएर पुरै अनुदारवादी कोणबाट काङ्ग्रेसलाई लगेर घुमाउरो तरिकाले बालेनलाई नै सत्तामा पुर्याउने हो, अल्पमतको सरकार भन्ने नि उनलाई नै गठन गर्न लगाउने हो, कि त गगन थापालाई अब एउटा बफर स्टेट भने जस्तै बफर पार्टी काङ्ग्रेस र एमाले बिचको एउटा नयाँ पार्टी गठन गराएर त्यसलाई बालेनतिर ढल्काएर बालेनसँग चुनावी सहकारी गराएर यिनीहरूले वास्तवमा देशमा लुसिफरवादलाई संस्थागत गर्न चाहन्छन्, जेलेन्स्की पथलाई स्थापित गर्न चाहन्छन्। यो खतराको बादल मडराएको हुनाले यहाँ हर्क साम्पाङको औचित्यता कहाँ पुष्टि हुने? हर्क साम्पाङज्यू जस्तो देशभक्त जो किराँतको छोरो हो, माटोलाई मुटुमा राख्नु भएको छ, उहाँले भ्रष्टाचारीलाई पनि टोलरेट गर्नुहुन्न, जिरो टोलरेन्स शून्य सहनशीलताको नीति छ। अपराधी र राष्ट्रघातीलाई ठेगान लगाउनु छ भने सुशीला कार्कीको त असाइनमेन्ट यही देखियो कि उनी वास्तवमा लुसिफरवादी हुन्, उनी पनि वास्तवमा प्रधानमन्त्री हुन अयोग्य हुन्। अहिले चारैतिर प्रश्न उठे पनि दलमा लागिसकेको मान्छेलाई रासपाकै सरकार रहेछ भन्ने पुष्टि भइसक्यो। रासपावादी सरकारको उनी प्रतिनिधित्व गर्छन्। उनको असाइनमेन्ट एउटै कुरो रहेछ, हिजो दुर्गाले पनि ठिकै भने हुन्थ्यो उसमा गएर होइन, त्यो चुल्टे अङ्कलको प्रोग्राममा गएर यो सरकारको असाइनमेन्ट भनेको चुनाव गर्ने, बालेन र सत्ता हस्तान्तरण गर्ने हो। सिधा कुरा हो नि, दललाई त्यसको लागि के गर्नुपर्छ, कति तोडफोड गर्नुपर्छ, एमालेमा कति घुसपैठ गर्नुपर्छ, काङ्ग्रेसमा कति गर्नुपर्छ, त्यसको लागि कुनै कसर बाँकी राख्दैनन्। तोडफोडको सिलसिला जारी नै छ। बालेनहरूलाई शक्तिशाली बनाउँदै ल्याउने, हेर्नुहोस् है, बालेनको पहिला पार्टी नै थिएन, कसरी प्रधानमन्त्री हुन्छ भन्थे नि, पार्टी त बनाइदियो त, रासपा त कब्जा गराइदियो। अहिले रविको पार्टी होइन रासपा, हामी फेरि अस्तिको एनालाइसिस सच्याउनु पर्ने हो। वडा अध्यक्ष जित्न नसक्नेहरू केही नगरे भरमा देश जलाएको भरमा केन्द्रीय सदस्य भयो, बिचरा चुनाव लडेर सङ्गठनको लागि दिन रात खटिने साथीहरू केन्द्रीय सदस्य भएनन्, देश जलाएको भरमा केन्द्रीय सदस्य भए केही। तपाईँले एउटा कुरो भन्नु, लीलाना श्रेष्ठ सब प्रचण्डले चुनाव हारिन् थाहा छ है, तर जिताइयो नि। कसरी जिताइयो? किनकि प्रचण्ड अपरिहार्य थियो, केही सम्झौताहरू गर्नु थियो। त्यतिखेर भारतको लागि प्रचण्ड अति अपरिहार्य, वेस्टर्नको लागि पनि अपरिहार्य हुनाले हारेको चुनाव जिताइयो। म अस्तिसम्म के नतिजामा थिएँ भने अब रविको कुटिलताले वा रविको खेलो फड्कोले
बालेन चुनाव हार्न सक्छन् भन्ने थियो, तर अब रविले चुनाव जसरी पनि जिताउनु पर्ने भएछ।